दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा माओवादी केन्द्रको 5 दिने केन्द्रीय समिति बैठकका निष्कर्षहरू र अब माओवादी केन्द्रले देश र पार्टीलाई कसरी अगाडि बढाउँछ, मूलतः आज हामी यसमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यहाँहरूको केन्द्रीय कमिटी बैठक 5 दिनसम्म चल्यो। निकै गर्मागर्मी बहसहरू भए, खुल्लम खुल्ला तपाईँहरूले ओपनली आफ्ना दृष्टिकोणहरू त्यहाँ राख्नुभएको छ। कतिपय कुरा बाहिर आए, कतिपय कुरा भित्रै होलान्। अब समग्रमा यो बैठकका निचोडहरू चाहिँ के आए जसले गर्दा मुलुक र यहाँको पार्टीलाई समेत नयाँ मार्ग निर्देश गर्छ? निश्चित रूपले अहिलेको परिस्थितिमा पार्टीको केन्द्रीय समितिको चौथो पूर्ण बैठक सम्पन्न भएको छ। यो भव्यका साथ शानदार रूपले सफल पनि भएको छ र यसले अब अहिलेको राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण पार्टीलाई एउटा महत्त्वपूर्ण दिशा दिएको छ भन्ने लाग्छ। मुख्यतः अहिले विद्यमान रूपमा रहेको मुलुकमा गणतन्त्र त स्थापना भइसक्यो, तर त्यसलाई संस्थागत रूपमा विकास गर्नुपर्ने आवश्यकता छ। संस्थागत रूपमा विकास गर्नुको साथै, स्थापित गर्नुको साथै आर्थिक समृद्धिको लागि र सामाजिक न्यायको लागि अगाडि बढ्नुपर्ने आवश्यकता छ र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्दै मुलुकलाई स्वाधीन बनाउने दिशामै जोड दिनुपर्ने आवश्यकता छ र त्यसले मात्रै समाजवादको पूर्वाधार तयार गर्न सकिन्छ भन्ने हो। त्यसकारणले अहिले संविधानले अङ्गीकार गरेको समाजवाद पूर्वको चाहिँ एउटा आधारभूमि तयार गर्नुपर्छ भन्ने राष्ट्रकै संविधानले जो मार्गचित्र निर्देशन गरेको छ, सारता पार्टीले त्यसैलाई सम्पन्न गर्ने प्रक्रियामा एउटा महत्त्वपूर्ण वैचारिक र नीतिगत रूपले पनि एउटा निर्देशन दिएको छ र त्यसको साथै अब अहिले सरकारको तर्फबाट जसरी भूमिकाहरू निर्वाह भइरहेको छ र मुख्यतः समस्या भनेको नेपाली राज्यको अगाडि देखा परेको समस्या भनेको एक प्रकारको वित्तीय एकाधिकारको प्रभुत्व हो। वित्तीय एकाधिकार भनेको अर्को शब्दमा कमिसन अर्थतन्त्र हो। कमिसन अर्थतन्त्रको कारणले गर्दाखेरि जसरी भ्रष्टाचारले बढीभन्दा बढी भ्रष्टाचारका समस्याहरू जो पैदा भइरहेका चाहिँ छन्, त्यसलाई नियन्त्रण नगरिकन सुशासन कायम हुँदैन। त्यस कारणले गर्दाखेरि मुलुकको आर्थिक समृद्धिको निम्ति पनि, आर्थिक विकासको निम्ति पनि र सुशासन चाहिँ भ्रष्टाचार उन्मूलन गर्दै सुशासन कायम राख्न अनिवार्य छ। त्यसले सरकारले यतिखेर सुशासनको क्षेत्रमा जो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ त्यसप्रतिको एकबद्धता प्रदर्शन गर्दै, एकबद्धता जाहेर गर्दै बाँकी भ्रष्टाचारजन्य खालका कार्यहरू कुनैलाई पनि कानुन सम्मत ढङ्गले नियन्त्रणमा लिनुपर्छ, कसैलाई पनि छुट दिनु हुँदैन र यो अभियानलाई चाहिँ पार्टीले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। राज्यले, सरकारले जुन अभियान चलाइरहेको छ त्यसलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ र त्यसैबाट चाहिँ तपाईँको सुशासन कायम राख्नुको साथै आर्थिक समृद्धिको लागि पनि केही पूर्वाधारहरू तयार गर्न सकिन्छ। त्यस कारणले गर्दा यो अभियानलाई पनि एउटा पार्टीले अत्यन्तै एउटा महत्त्वपूर्ण मतलब सहयोग गरेको चाहिँ छ भन्ने लाग्छ र त्यसको साथै अहिलेको चाहिँ परिस्थितिमा राष्ट्रिय सहमतिको पनि आवश्यकता छ। समग्र रूपले सबै दलहरूलाई मिलाउँदै लैजानुपर्ने त्रिसङ्घको संसदको अवस्था छ। विभिन्न प्रकारका अस्थिरता र अराजकताका खेलहरू चलिरहेको अवस्था चाहिँ छ। राष्ट्रलाई कमजोर बनाउने खालका खेलहरू पनि चलिरहेको चाहिँ छ। यो परिस्थितिमा सबै दलहरूलाई मिलाउँदै सहमति जुटाउँदै अगाडि बढ्नुपर्छ भन्ने कुरालाई पनि पार्टीले चाहिँ निकै जोड दिएको छ र यो स्थितिमा चाहिँ अहिलेको बैठकले पनि के देखायो र अहिलेको मुलुकको राष्ट्रिय राजनीतिले के देखायो भन्दाखेरि साँच्चैकै अहिले प्रचण्डजीको नेतृत्वमा चाहिँ उहाँको नेतृत्वमा नै राष्ट्रमा सबै दलहरूलाई एउटा कुनै न कुनै ढङ्गले सहमति र समझदारीमा लिएर आएर मुलुकलाई रक्षा गर्ने, मुलुकको विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने प्रक्रियामा उहाँले एक प्रकारले राजनेताको भूमिका निर्वाह गर्नुभएको छ। एउटा सर्वमान्य एउटा नेताको भूमिका निर्वाह गर्नुभएको छ भन्ने पनि देखिएको छ। कसैलाई पनि या सत्तापक्ष होस्, प्रतिपक्ष या जोसुकै किन नहोस्,
या सदनमा होस् या सदन बाहिर होस्, जोसुकै किन नहोस्, सबैलाई समेटेर जानुपर्छ, सबैलाई सहमति र समझदारीमा लिएर जानुपर्छ भन्ने भावनाका साथ, विचारका साथ उहाँले जसरी चाहिँ जुन कदम चालिरहनु भएको छ त्यसले एउटा राष्ट्रकै एउटा अभिभावकीय भूमिका पनि निर्वाह गरिरहेको छ भन्ने सन्देश पनि दिएको छ। त्यसो भएको हुनाले उहाँको नेतृत्वमा सिङ्गो पार्टी युनिफाइड ढङ्गले अगाडि बढ्ने कुरामा फेरि पनि एकपटक चाहिँ प्रतिबद्धता जाहेर भएको चाहिँ छ। विभिन्न मान्छेहरूले विभिन्न खालका टिका टिप्पणीहरू गर्ने गरिरहेको भए तापनि उहाँको नेतृत्वमा सिङ्गो पार्टी तलदेखि माथिसम्म एकताबद्ध छ, पङ्क्तिबद्ध छ भन्ने कुरालाई पनि यो बैठकले सन्देश दिएको छ भन्ने लाग्छ। त्यसैले पार्टीलाई नयाँ उचाइमा एकताबद्ध गराउनको साथै पार्टी जीवनमा देखा परेका जनतासँग जोडिने खालका समस्याहरू, वर्गीय वर्गसँग, तल्लो वर्गसँग, श्रमजीवी वर्गसँग जोडिने खालका समस्याहरू, के चाहिँ समस्याहरू देखा नपरेका होइनन्, के आफ्नै ढङ्गले चल्ने खालका, विकेन्द्रित ढङ्गले चल्ने खालका समस्याहरू नदेखिएका होइनन्। यी समस्याहरूलाई पनि ध्यानमा राखी हामी जनतासँग जोडिनुपर्छ, जनताको जीवनशैलीसँग जोडिनुपर्छ, जनताको पारदर्शी जीवनशैली जस्तै ढङ्गले हामी जोडिनुपर्छ। त्यो ढङ्गले जनताको घरदैलोमा जानुपर्छ। जनताबाट अलग्गिने प्रकारको जो चिन्तन प्रवृत्तिहरू बढिरहेको छ, नकारात्मक खालका चिन्तन प्रवृत्तिहरू बढिरहेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ सुल्टाउँदै चाहिँ तपाईँको चाहिँ जनतासँग जोडिने, जनतासँग घरदैलो गर्नुपर्दछ, जनताको जीवनस्तरसँग मिल्नुपर्छ र त्यस क्रममा पार्टीको विस्तार पनि गर्नुपर्छ। जब सब मोर्चाहरूदेखि लिएर समर्थक शुभचिन्तकहरू पनि विकास गर्नुपर्छ। जनताका डे टु डे समस्याहरू के छन् त्यो समस्याहरूलाई पनि जीवन्त रूपले बुझेर ती समस्याहरू सम्बोधन गर्नका लागि पनि पहल गर्नुपर्छ भन्ने क्रममा 3 महिना चाहिँ जनताको अभियानमा लाग्ने, मतलब घरदैलो अभियानमा लाग्ने, वडा केन्द्रित भएर घरदैलो अभियानमा लाग्नुपर्छ भन्ने कार्यक्रम पनि बनेको छ। त्यसको साथै अहिलेको समयमा अब राज्यलाई संविधान विधि विधानले सञ्चालन गर्नुपर्छ भने जस्तै पार्टीलाई पनि विधि विधानले सञ्चालन गर्नुपर्छ। डेमोक्रेसीमा, दलीय प्रणालीमा दलीय विधिलाई, दलीय मान्यतालाई पनि प्रभावकारी ढङ्गले फलो गर्नुपर्छ। त्यसैले विधिलाई स्ट्रङली फलो गर्ने कुरामा, विधानलाई स्ट्रङली फलो गर्ने क्रममा तलदेखि माथिसम्म विधानलाई चाहिँ एउटा सर्वमान्य, सर्वस्वीकृत बनाउँदै विधिलाई स्ट्रङली फलो गर्ने प्रक्रियामा विधान सम्मेलन गरेर आवश्यकता अनुसार विधानमा पनि केही परिमार्जन मङ्सिरमा गर्ने कुरा छैन। मोटामोटी रूपले यो अभियान सकेपछि विधान सम्मेलन गर्ने भन्ने छ र जनतासँग माओवादी रूपान्तरण अभियान सकेपछि अनि विधान अधिवेशन निश्चित रूपले विधान अधिवेशन गर्ने र विधान अधिवेशनबाट सबै सेक्टरबाट, पार्टीका सबै तह र तबकाबाट, जबसम्म मोर्चाहरू, विभागहरू सबै तह र तबकालाई चाहिँ केन्द्रित गरेर, प्रतिनिधिमूलक ढङ्गले केन्द्रित गरेर विधान सम्मेलन गरेर विधान बारेको महत्त्व र औचित्यतालाई स्थापित गर्दै लगेर विधिको शासनलाई, विधिको प्रणालीलाई फलो गर्नुपर्छ भन्ने मान्यतालाई चाहिँ स्थापित गर्नुपर्ने छ। विगत कालमा जनयुद्धको बेलामा, विगत कालमा पार्टी निर्माणको प्रक्रियामा हामी विचार, आस्था, विश्वास, निष्ठाको आधारमा बढीभन्दा बढी काम गर्थ्यौँ। विधि त्यति ठुलो कुरो होइन भनेर ठान्थ्यौँ चाहिँ त्यहाँ चाहिँ। तर अबको परिस्थिति अब शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा जानुपर्ने अवस्थामा चाहिँ तपाईँको चाहिँ विधिलाई पनि उत्तिकै फलो गर्नुपर्छ। किनभने समाजवादी क्रान्तिको लागि अबको समयमा शान्तिपूर्ण ढङ्गले, प्रतिस्पर्धात्मक ढङ्गले नै निर्वाचनको विधि प्रक्रिया अवलम्बन गर्दै, राज्यको संविधान, नीति, नियम, प्रक्रिया अवलम्बन गर्दै जानुपर्छ भन्ने मान्यतालाई चाहिँ फलो गरिरहेको अवस्थामा पार्टीले पनि विधि विधानलाई फलो गरेर लैजाने कुरामा जोड दिनुपर्छ भन्ने मान्यताको सन्दर्भमा विधान सम्मेलन गर्ने भन्ने कुरा भएको छ। र विधान सम्मेलनको साथै अब 5 वर्षमा महाधिवेशन गर्ने भन्ने चाहिँ हो। त त्यसलाई पनि ध्यानमा राखेर महाधिवेशनको मिति त तय छैन, त्यो त तय भएको छैन। तर गत वर्ष मात्रै भएको हुनाले चाहिँ अब बरु छिटो चाहिँ तपाईँको चाहिँ 2-3 वर्ष बिचबिचमा पनि हामीले विशेष महाधिवेशनहरू गरेर चाहिँ विचार, नीति, ऐक्यबद्धता जाहेर गर्ने कुरा, सङ्गठनलाई ताजगी बनाउने कुरा, यी सबै कुराहरूमा चाहिँ टाइममा सम्मेलन वा विशेष महाधिवेशनहरू गरेर भए पनि पार्टीलाई गतिशील बनाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ र अहिलेको सन्दर्भमा जनताको सेवक बन्नका लागि तयार हुनुपर्छ। राज्यको चाहिँ संविधान निर्माणको, राज्यको चाहिँ एउटा समाजवाद निर्माणको यात्रामा चाहिँ एउटा अभिन्न अङ्गको रूपमा जोडिँदै चाहिँ पार्टीलाई एउटा अभिन्न अङ्गको रूपमा जोडिँदै जनताको सेवक बन्दै विकास निर्माणदेखि लिएर चाहिँ जनसेवामूलक खालका कार्यहरूदेखि लिएर
आर्थिक समृद्धिको हिसाबले सबै कोणबाट पार्टीलाई त्यही ढङ्गले चाहिँ एउटा रूपान्तरण गर्दै लैजानुपर्छ भन्ने क्रममा जनतासँगको पार्टी अभियान र विशेष रूपान्तरण अभियान र पार्टीलाई रूपान्तरण गर्दै लैजानुपर्छ। त्यसमा सबै पार्टीका नेताहरू अध्यक्षसहित सबै खटिने भए। जनतासँग जोडिने कुरामा पनि, पार्टीका नेता कार्यकर्ताहरूको जीवनशैलीलाई रूपान्तरण गर्ने कुरामा पनि, किन हाम्रो जीवनशैली जनताको जीवनशैली भन्दा फरक हुँदै हुँदै गइरहेको अवस्था छ। यो ठुलो प्रश्न छ। अब यो थुप्रै क्वेसन। माओवादी नेताहरू सुविधाभोगी हुँदै गए, द्वन्द्व गरेर आएका, टाउको मूल्य तोकिएका, नयाँ नेपाल बनाउँछु भनेर आएका माओवादी नेताहरू आज जनसम्पर्कमा छैनन्। तपाईँहरू बाध्य भएर आज जनतासँग माओवादी भन्ने यो कार्यक्रम चलाउनु पर्ने अवस्थामा आइपुग्नु हो। र जहाँसम्म यो जनताको घर घरमा गएर, गाउँमा गएर माओवादी रूपान्तरण हुने हो र, माओवादीले त आफू रूपान्तरण हुनको निम्ति पहिला त आफ्नो नेताहरूको सोच, विचार, जीवनशैलीमा परिवर्तन गर्नु। त्यसमा त आज ठुला ठुला गाडी बिना माओवादीका नेताहरू हिँड्न नसक्ने, ठुला ठुला पद कुर्सी नभइकन माओवादी हुन नसक्ने केन्द्रीय कमिटीमा पनि देखियो नि। एउटा पदका निम्ति, महासचिव बन्ने पदका निम्ति तपाईँलाई पनि त कटाक्ष गरियो। पद सुविधाको निम्ति नेताहरूको आसक्ति कसरी बढेको छ। कम्तीमा माओवादी त छुट्टै धातुले बनेको भनेर तपाईँहरू आफै भन्नुहुन्थ्यो। आज यी कुराहरूको चङ्गुलमा त तपाईँहरू फस्नुभयो। त्यो नसुधारेसम्म गाउँ गएर माओवादीको रूपान्तरण हुन्छ होइन। यो के हो त भन्दाखेरि सुधार गर्ने प्रक्रियामा गाउँ जाने अथवा वडा वडा जाने, जनताको घरदैलो जाने एउटा प्रक्रिया, एउटा अभियान त्यो पनि हो। त्यही मात्रै सम्पूर्ण हो भन्ने चाहिँ होइन। त्यो पनि एउटा अभियान हो, त्यो पनि एउटा प्रक्रिया हो होइन। आफूलाई सुधार्ने कुरा, आत्मशुद्धिकरणको कुनै उपाय यो केन्द्रीय कमिटीबाट निस्केन। जनतासँगको इन्ट्र्याक्सनले व्यापक रूपमा पार्टीभित्रको छलफल र बहस, जनतासँगको इन्ट्र्याक्सनले मतलब पार्टीको जीवनशैलीमा रूपान्तरण गर्नका लागि पनि मद्दत गर्छ। जनताले त भन्न सक्छ नि फल्नाको जीवनशैली, ढिसानाको जीवनशैली या चाहिँ पार्टीको नेताहरूको जीवनशैली आदि आदि कुराहरू त जनताले सकारात्मक कुरा पनि गर्छ, सकारात्मक कुरा पनि हुन्छ, कयौँ के अरे आलोचना त पक्षहरू पनि हुन्छ होइन। यी सबै प्रकारका प्रक्रियाहरूमा एउटा ग्रेट डिबेट गर्दै गर्दै बहस गर्दै गर्दै गएर नै आखिरमा चाहिँ पार्टीका नेता कार्यकर्ताहरूमा कोही नेगेटिभ खालका सीमाहरू, कमी कमजोरीहरू देखेका रहेछन् भने पनि त्यसलाई सुधार गर्ने जनताले सुझाव दिनु एउटा कुरा छ। जस्तो के हो भने अहिले तपाईँ नेतृत्वको सरकारले भ्रष्टाचारका मामिलामा जे काम गरिएको छ चौतर्फी प्रशंसा छ। यो भ्रष्टाचारका थुप्रै प्रकरणहरूमा माओवादी पार्टीका केन्द्रीय नेताहरू समेत जोडिएका छन्। प्रहरीको रिपोर्टमा उनीहरूको नाम त्यहाँ उल्लेख भएको पाइन्छ होइन। यो केन्द्रीय कमिटी बैठकले उनीहरूमाथि छानबिन गर्ने अथवा उनीहरूलाई के सजाय हुन्छ पार्टीको आन्तरिक छानबिनमा सहयोग पुर्याउने गर्नुको सट्टा उल्टो पुरस्कृत गरेको छ नयाँ जिम्मेवारी दिएर होइन। यो किसिमको अपेक्षा त माओवादीबाट हुँदैन नि होइन। यो चाहिँ त पहिलो कुरा त यो पुष्टि नभइसकेको विषयको बारेमा कहीँ प्रसङ्ग, चर्चा अथवा सन्दर्भ कुरा उठेको छ, मिडियामा कहीँ उठेको छ भन्ने कुराको आधारमा मात्रै चाहिँ यो जस्टिफाई भनेर भन्न त नमिल्ला होइन। अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ, कोही दोषी ठहरिन्छ भने कानुनी दायराभित्र सजाय भोग्न तयारी हुनुपर्छ भन्ने कुराको सन्दर्भमा त पार्टी नेताहरू सबै प्रतिबद्ध हुनुहुन्छ, एकताबद्ध हुनुहुन्छ। त्यसो भएको हुनाले छानबिन गर्ने कुरा को सन्दर्भमा कसैले पनि दायाँ बायाँ गर्नु हुँदैन। त्यसलाई पूर्णतः अब राज्यको तर्फबाट, सरकारको तर्फबाट एउटा प्रकारले छानबिन चलिरहेको अवस्था छ। यो प्रक्रियामा राज्यको तर्फबाट गरिने अहिले त राज्यका प्रत्येक निकायहरू तपाईँहरूकै मातहत छन् नि। कुनै पार्टीको एउटा सिनियर नेता विवादमा पर्यो, विवादमा त्यत्तिकै पर्दैन, अनेक आरोप लान्छना हुन्छन्, त्यसका पछाडि आधारहरू हुन्छन्, अनि त्यो व्यक्तिलाई थप जिम्मेवारी नदिन सकिन्छ नि त। तपाईँ चाहिँ छानबिनमा सहयोग गराउनुहोस् भनेर उसलाई थप जिम्मेवारी नदिएर यो त झन् संरक्षणतर्फ जाने हो। संरक्षणको आरोप लागिरहेछ अहिले माओवादीलाई। अब यो यस्तो होला, यो त के हो त भन्दाखेरि तपाईँको कतै केही क्वेसन उठ्दैमा अथवा मिडियामा कतै केही क्वेसन उठ्दैमा चाहिँ तपाईँको अहिले नै एउटा स्टेप लिने खालको प्रक्रियाबाट जान थाल्ने हो भने तपाईँको के हुन्छ त भन्दाखेरि त्यो एउटा सत्य तथ्य छानबिन गर्ने, एउटा निरूपण गर्ने एउटा प्रक्रिया नै नटुङ्गिकन चाहिँ कुनै पनि प्रकारको प्रक्रिया नै नटुङ्गिकन निष्कर्षमा निस्कन त मिल्दैन। त्यो प्रक्रिया टुङ्ग्याउनुको निम्ति शङ्का भयो। कहाँनिर भयो भने प्रधानमन्त्री तपाईँ, गृहमन्त्री तपाईँ छन् त, राज्यका सबै शक्तिहरू त आफ्नो हातमा छन्। अब यो बेलामा विपक्षी लगायत सबैहरूले आशंका व्यक्त गरेका छन् यो संरक्षण गर्न खोजिएको हो भनेर।
आफ्नालाई जोगाउन खोजेको। किनभने तपाईहरु केन्द्रीय कमिटी बैठकबाट एउटा के गरियो कि सरकारले गरेका कामहरूका बारेमा दिनको 2वटा स्ट्याटस लेख्ने, त्यो भनेको प्रचारमुखी हुन खोजेको। प्रचार गर्ने भनेको जबरजस्ती आफ्ना कुराहरूलाई, आफूमा भएका कमी कमजोरीहरूलाई ढाकछोप गर्नु पर्यो, यसको निम्ति पार्टीका नेता कार्यकर्ताहरू क्रियाशील हुनु पर्यो भनेर त्यो अवस्थामा जाने कि दुधको दुध पानीको पानी छुट्याउनतर्फ जाने? होइन, यो त दुधको दुध पानीको पानी छुटाउने कुरा त अहिले राज्यले छानबिनको प्रक्रियाबाट गरिरहेको विषय छ होइन। छानबिनमा कसैले पनि प्रभावित पार्नु हुँदैन, बरु सहयोग गर्नुपर्छ। छानबिनमा सबैले सहयोग गर्ने प्रतिबद्धता जारी गरेको छ। कहीँ दोषी देखिन्छ भने कानुनी दायराभित्र कारबाही भोग्न तयारी छ भन्ने कुरा सबै नेता कार्यकर्ताले भनिरहनु भएकै छ। त्यसो भएको हुनाले चाहिँ यो प्रक्रियामा त्यतिको मिडियामा कतिपय कुराहरू उठ्यो भन्ने कुराको आधारमा मात्रै चाहिँ तपाईको चाहिँ अहिले नै अरू स्टेप लिने खालको चाहिँ वेमा जानु सायद उपयुक्त हुन्छ, समयभन्दा अगाडिको हतारो हुन्छ भन्ने लाग्छ। त्यसकारणले छानबिन गर्ने कुरामा सबैको समर्थन छ, सहयोग छ, मद्दत छ भने राज्यले आफ्नो ढङ्गले स्वतन्त्र निकायहरू मार्फत, राज्यका निकायहरू जस्तै माओवादीकै नेता भए पनि हामी संरक्षण गर्दैनौँ, त्यसमा त शङ्कै छैन। किन त भन्दाखेरि भ्रष्टाचारलाई निर्मूल गर्ने प्रक्रियामा, सुशासन कायम राख्ने प्रक्रियामा जोसुकै भए पनि चाहिँ यो पार्टी त्यो पार्टी भनेर चाहिँ गर्ने विषय त होइन नि त। भ्रष्टाचार विरोधी अभियानको कुरा त होइन, सत्ता पक्ष विपक्ष भन्ने कुरा पनि होइन, आफ्नो पार्टी र अर्का पार्टी भन्ने विषय पनि होइन। जोसुकैको सन्दर्भमा पर्छ भने पनि चाहिँ आखिरमा चाहिँ निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले छानबिन गर्ने हो, अनुसन्धान गर्ने हो। त्यस क्रममा तथ्यहरूले, कानुनी रूपले तथ्यहरूले जे पुष्टि हुन्छ त्यही पुष्टि भएको आधारमा गर्ने कुरा हो। तर माओवादी फसेको जस्तो लाग्दैछ। एउटा उदाहरण, अर्को कुरा के हो त भन्दा प्रधानमन्त्री, सरकार नेतृत्व अथवा गृहमन्त्री नीतिगत रूपले जहाँ भए पनि त विधिको हिसाबले त इन प्र्याक्टिसमा त चाहिँ तपाईँको एउटा निकाय सिआइबीले हेरिरहेको छ, एउटा चाहिँ के अरे उपत्यका अपराध अनुसन्धानले हेरिरहेको अवस्था छ, अख्तियारले हेरिरहेको छ। ती विभिन्न राज्यका जो अङ्गहरू चाहिँ छन् ती अङ्गहरूले प्राविधिक रूपले, कानुनी रूपले उसको विधि र प्रक्रिया अनुसार अनुसन्धान गरिरहेको कुरा हो नि। त्यसमाथि विश्वास भएन। उसले चाहिँ आज एमालेले संसद अवरोध गरेर उसले पत्ता लगाएको कुराको आधारमा गर्ने कुरा हो नि। एमालेले आज संसद अवरोध किन गरिरहेछ? किनभने के हो त माओवादी नेतृत्वका प्रहरी संगठन हुन् अथवा अन्य कुनै निकाय, राजस्व अनुसन्धान विभाग जस्ता संस्था हुन्, यिनीहरूले गरेको अनुसन्धानमा एमाले लगायत अन्य केही विपक्षी पार्टीहरूलाई विश्वास छैन। उहाँहरूको भनाइ के छ भने आफ्ना मान्छेलाई फसाउने, उनीहरूका आफ्ना मान्छे र माओवादी निकट मान्छेहरू, सत्ता निकट मान्छेहरूलाई जोगाउने उच्चस्तरीय समितिको उहाँहरूले माग गर्नु भएको छ। भनेपछि यो त सबैलाई रिजाएर सबैको सहमतिमा यी काम गर्ने हो नि। पहिलो कुरा त यो राज्यको अङ्गहरूमाथि नै अविश्वास गर्ने खालको चिन्तन प्रवृत्ति भनेको यो के हो त भन्दाखेरि यो राज्यका अङ्गहरूलाई नै निषेध गर्ने खालका, राज्यका अङ्गहरूलाई नै एउटा विध्वंस गर्ने खालका होइन, मतलब कुनै अङ्गलाई पनि सस्टेन गर्न नदिने, स्थापित गर्न नदिने, प्रक्रियामा जान नदिने प्रकारको चिन्तनले काम गरेको छ भन्ने लाग्छ। किन त भन्दाखेरि राज्यका अङ्गहरू चाहे प्रशासन हो, चाहे प्रहरी प्रशासन हो, चाहे अख्तियार हो, चाहे सिआइबी, जुनसुकै अङ्गहरू किन नहोस्, यो त रेगुलर रूपले स्ट्यान्डिङ रूपमा रहेको अङ्ग हो नि, स्थिर रूपमा स्थायित्व रूपमा रहेको अङ्ग हो नि। मन्त्री परिषदमा नीति निर्माण गर्ने नेताहरू परिवर्तन हुन सक्छ, फेरबदल हुन सक्छ। राज्यको संयन्त्र त एज इट इज रूपमा हुन्छ नि। हिजो आफू छँदाखेरि त्यो राज्यको संयन्त्र चाहिँ ठिक हुने, आफू नहुने बित्तिकै त्यो राज्यको संयन्त्र बेठिक हुने भन्ने कुरा त हुँदैन नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यका संयन्त्रहरूले कानुनी सम्मत ढङ्गले, विधि सम्मत ढङ्गले अनुसन्धानका प्रिन्सिपलहरू जो मान्यताहरू छन् त्यो मान्यताको आधारमा उसले अनुसन्धान गर्छ। उसले अनुसन्धान गर्दा एक मिनट सुन्नुहोस् है, त्यो ढङ्गले स्वतन्त्र ढङ्गले चाहिँ तपाईँको दिने कि नदिने भन्ने कुराको सवालमा हो। नीतिगत रूपले नेतृत्वमा, क्याबिनेटमा या नेतृत्वमा राजनीतिक नेताहरूले त जस्ट नीतिगत ओरिएन्टेसन मात्रै दिने हो चाहिँ। अनुसन्धानमा यो गरेर त्यो गर भनेर प्राविधिक खालका विषयमा त केही गर्न सक्ने अवस्था हुँदैन होइन। कानुनले अनुसन्धान गर्ने विधि जे निर्धारण गरेको चाहिँ छ होइन, अपराध अनुसन्धान गर्ने विधि जे निर्धारण गरेको छ, भ्रष्टाचारी अनुसन्धान गर्ने चाहिँ नीति जे निर्धारण गरेको छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्ने, राजस्व अनुसन्धान गर्ने जे विधि र नीति विधि र प्रक्रियाहरू छ, त्यो प्रक्रिया टेक्निकली रूपले एक्सपर्टहरूले गर्ने प्रक्रिया हो नि। त्यो प्रक्रियालाई त राजनीतिक नेताहरूले त केही भन्ने कुरा त आउँदैन त। राजनीतिक नेताहरू त के मात्रै भन्ने हो त भन्दाखेरि भ्रष्टाचारको विरुद्धमा सुशासन कायम राख्नका लागि नीतिगत कुरा तपाईँ राज्यका अङ्गहरूले सबैले प्रभावकारी ढङ्गले भूमिका निर्वाह गरेर नीतिगत कुरामा दायित्व अनुसार भूमिका निर्वाह गरेर भनेर भन्ने बाहेक त अरू त केही गर्न सक्दैन चाहिँ।
हैन, फल्नालाई छोड भन्न पनि सक्दैन, ढिक्सानालाई समात भनेर भन्न पनि सक्दैन चाहिँ हैन। त्यस कारणले त्यो त विधिले समातिने कुरा हो। एमालेले किन उच्चस्तरीय समितिको माग गरे हो अब एमालेका नेताहरूको अब म सबैलाई त म पार्टीको सबैलाई त म केही भन्न चाहन्न, तर मूल नेतृत्वको सोचमा चाहिँ कहीँ न कहीँ चाहिँ राज्यप्रति हेर्ने दृष्टिकोण, विधि विधानप्रति हेर्ने दृष्टिकोण, संविधानप्रति हेर्ने दृष्टिकोण, कानुनप्रति हेर्ने दृष्टिकोण, यो दृष्टिकोणमा कहीँ न कहीँ खोट छ, कहीँ न कहीँ त्रुटि छ। त्यो त्रुटिले गर्दाखेरि राज्यका अङ्गहरूलाई स्थिरता र स्थायित्व साथ चल्न दिइरहनु भएको छैन। संसदकै कुरा गर्नुहोस् हैन, व्यवस्थापिका अङ्ग त रेगुलर कोर्समा चलिरहनु पर्ने प्रक्रिया हो नि। आफ्ना इस्युहरू फरक मतहरू हुनसक्छ, कतिपय कुरा चित्त नबुझ्न सक्छ, फरक मत राख्दै प्रक्रियामा त विधिमा त एकताबद्ध भएर जानुपर्छ नि। डेमोक्रेसीमा त के हो त भन्दाखेरि सबै कुरा चित्त बुझ्छ भनेर भन्न सकिँदैन, चित्त नबुझ्न सक्छ। बहुविचार भएको समाजमा विभिन्न खालका विचारहरू भएको अवस्थामा, विविध प्रकारका दलहरू भएको अवस्थामा आफ्ना आफ्ना धारणाहरू हुनसक्छ। जे जस्ता धारणा भएको भए तापनि त्यो विचारहरूलाई स्वतन्त्रताको चाहिँ ग्राउन्ड दिएको छ नि संविधानले, त्यो अनुसार आफ्ना विचारहरू पनि राख्ने र विधि र प्रक्रियामा एकरूपतामा जाने प्रक्रिया त त्यो हो नि। विधि र प्रक्रियामा तपाईँ एकरूपतामा जान सक्नु भएन भने राज्य चल्दैन। त्यो किसिमको एमाले नेतृत्वको सोचलाई मलजल गर्ने काम त तपाईँहरूले पनि गर्नुभयो। एउटा उदाहरण दिन्छु म। तपाईँहरूले आफ्नै सांसद लेखनाथ दाहाल, राजन दाहाल, सुनको जलहरी काण्डमा उहाँले संसदमा बोलेर के अपराध गर्नुभएको थियो? तपाईँहरूले छुट्टै सिंहदरबारमा बैठक बसेर 3 दलले त्यो बोली फिर्ता लिने, रेकर्डबाट हटाउने, यसमा ओली संलग्न छैनन् भनेर जो काम तपाईँहरूले गर्नुभयो त्यो काम गलत थियो कि थिएन? र यो कुराले जो अहिले ओलीको बारेमा यहाँले चाहिँ दृष्टिकोण उहाँको कस्तो छ भनेर व्याख्या गर्नुभयो, त्यो कुरालाई मलजल गरे हो कि? अब यस्तो, अब यो समीक्षाको पाटो तपाईँले भन्नुभएको कुरा समीक्षाको पाटो हुनसक्छ हैन। वाक स्वतन्त्रता सबैलाई छ हैन। अब संसदमा सांसदहरूले बोल्ने स्वतन्त्रता सबैलाई छ। अब त्यसलाई चाहिँ तपाईँको दलका नेताहरूले ओलीको जो खोटपूर्ण सोच छ भन्नुभयो नि, त्यो खोटपूर्ण दृष्टिकोणलाई मलजल गर्ने काम त तपाईँहरूले गर्नुभयो नि। उहाँले गरेको काम तपाईँले ठिक हो, हामीले गल्ती गर्यौँ, हाम्रा सांसदले गलत गरे। नेताहरूले गर्ने कामहरूमा होला समीक्षाको विषय बन्न सक्छ हैन, समीक्षाको विषय बन्न सक्छ। तर के हुन्छ त भन्दाखेरि विधि र प्रक्रिया सञ्चालन गर्ने कुरामा, रन गर्ने कुरामा अहिलेको चाहिँ तपाईँको परिस्थितिमा सहमति र सम्झौताको बाटो खोज्नु पनि विकल्प छैन। त्यस कारणले गर्दाखेरि कयौँ कुराहरूको सन्दर्भमा, सदन सञ्चालनको सन्दर्भमा सहमति र समझदारीको बाटो खोज्दै चलिरहेको अवस्था हो। त्यो ढङ्गले चल्न सकेन भने व्यवस्थापिका नै डेडलक हुन्छ। व्यवस्थापिका डेडलक हुने भनेको राज्य डेडलक हुनु हो हैन, विधि विधान डेडलक हुनु हो। त्यस कारणले गर्दाखेरि यो डेडलकिङको परिस्थितिमा लैजानु हुँदैन भन्ने मान्यताको आधारमा तपाईँको राज्यलाई सहज ढङ्गले, राज्यका अङ्गहरूलाई सहज ढङ्गले सञ्चालन गर्ने प्रक्रिया क्रममा सदनमा निश्चित रूपले दलहरूको बिचमा कयौँ कुराहरूमा मिटिङ पोइन्ट खोज्दै जाने क्रममा, सम्झौताका बिन्दुहरू खोज्दै जाने क्रममा होला कतिपय कुराहरू कम बेसी हुन सक्छ हैन। सम्झौता गर्दाखेरि, सहमति गर्दाखेरि तपाईहरुको ठीक भयो भनेर पोइन्ट उसले थाहा पायो नि। सबै ठीक माओवादीको कांग्रेसको सत्ता गठबन्धनको विक पोइन्ट कहाँ छ उसले थाहा पायो, त्यही प्रहार गर्छ। अब त्यस कारणले गर्दाखेरि अब अहिले उच्च स्तरीय छानबिन भनेर भन्नुहुन्छ। छानबिनको प्रक्रिया के हो त भन्दाखेरि राज्यको कुनै पनि अङ्गले एउटा छानबिनको एउटा कोर्स कम्प्लिट गर्न दिनुपर्छ। त्यो कोर्स कम्प्लिट गरिसकेपछि त्यसको रिजल्टहरूमा चाहिँ उसलाई चित्त बुझेन, कसैलाई चित्त बुझेन चाहिँ भने त्योभन्दा माथि चाहिँ नीतिगत रूपले छानबिन समिति बनाइयोस् हैन। संसदको छानबिन समिति भनौँ या उच्च स्तरीय छानबिन समिति भनौँ, जे नाम दिए पनि एउटा रिजल्ट आइसकेपछि, एउटा कोर्स पुरा गरिसकेपछि त्यसलाई रिभ्यू गर्नलाई छानबिन समिति बनाउने कुरा हो। राज्यको अङ्गले गर्ने, रेगुलर रूपले गर्ने प्रक्रियाको रिजल्ट नै नआइकन, रेगुलर रूपले गर्ने छानबिनको एउटा कोर्स नै पुरा नगरिकन चाहिँ फेरि अर्को छानबिन समिति बनाइयोस् भन्ने कुरा जो गर्नुभएको छ त्यसले त के भयो त भन्दा राज्यको रेगुलर निकायलाई त निषेध गर्यो नि। अवश्य। अब अर्को चर्चित सन्दर्भ अहिले के आयो भने भ्रष्टाचारका मामिलामा माओवादी नेतृत्वको सरकारले जे काम गरिएको छ यसको त चौतर्फी प्रशंसा छ। स्वयं एमाले पनि प्रशंसा गरेका छन्, केही कुराहरूमा उनीहरूको आलोचनात्मक कुरा होला। अब यो नीतिगत सवालमा भएका निर्णयहरू अझ त्यसमा मूलतः मन्त्री परिषदले गरेका निर्णयमाथि छानबिन नहुने हैन, यो किसिमको हामी कहाँ त ऐन नियम कानुन थियो नि। तर हिजोको सर्वोच्चको फैसला आइसकेपछि उत्साहित भएका छन् मानिसहरू। अब त्यसमा ललिता निवास प्रकरणलाई जोडेर माधव नेपाल र बाबुरामहरू पनि तानिने भन्ने कुरा छ। साँच्चै नै
अब सर्वोच्चले यो ढोका खोलिसकेपछि ललिता निवास प्रकरणमा बाबुराम र माधवमाथि तपाईँहरू छानबिन गर्न सक्नुहुन्छ? अब निश्चित रूपले अख्तियारको कानुनमा नीतिगत निर्णयलाई उन्मुक्तिको व्यवस्था रहेको चाहिँ छ। मन्त्री परिषदबाट गरिने खालका नीतिगत निर्णयहरू छानबिनको दायराभित्र रहन नसक्ने प्रकारको अख्तियारको कानुन छ। त्यो कानुनलाई थप परिभाषित गर्ने क्रममा अब सर्वोच्च अदालतले हिजो जुन फैसला गरेको कुराहरू आइरहेको चाहिँ छ, निश्चय पनि सर्वोच्च अदालतले गरेको फैसला सकारात्मक छ भन्ने लाग्छ। र अब भ्रष्टाचारजन्य खालका कदमहरू, राज्यका प्रपर्टीलाई दुरुपयोग गर्ने खालका कुराहरूको सन्दर्भमा, भ्रष्टाचारसँग जोडिएका केसहरूको सन्दर्भमा नीतिगत प्रश्न नै किन नहोस्, ती विषयहरूमा पनि छानबिनको दायराभित्र हुनुपर्छ। मोरली रूपले जिम्मेवारी र जवाबदेही बनाउनुपर्छ। किन राज्यका अङ्गहरूलाई जिम्मेवारी र जवाबदेही बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ। त्यसको लागि नीतिगत रूपले त्रुटि भएको छ भने पनि त्यसको जिम्मेवारी र जवाबदेही बनाउनुपर्छ। त्यसको लागि आवश्यक छानबिनको दायराभित्र ल्याउनुपर्छ भन्ने कुरा सर्वोच्च अदालतले जुन चाहिँ निर्णय गरेको छ, फैसला गरेको छ, यो सकारात्मक छ भन्ने लाग्छ। त्यसकारणले जोसुकै किन नहोस्, चाहे राजनीतिक नेता किन नहोस्, चाहे मन्त्री परिषदका निर्णयसँग जोडिएका विषयहरू किन नहोस्, यी सबै सन्दर्भमा नै तपाईँको छानबिन गरेर अगाडि बढ्नुपर्छ। राजनीतिक नेताहरूले पनि राजनीतिक समीकरण बिग्रिने भयो, सरकार ढल्ने, गठबन्धन राजनीतिक रूपले विधि निर्माण गर्ने कुरा हो, राज्यको विधि निर्माण गर्ने कुरा हो, राज्यको डेमोक्रेसीलाई संस्थागत बनाउने कुरा हो, राज्यको जवाबदेही र पारदर्शितालाई संस्थागत बनाउने कुरा हो। राजनीतिक नेताहरू नै किन नहोस्, नेताहरू भन्दैमा चाहिँ राज्यप्रति जवाबदेही हुनु हुँदैन, पारदर्शी हुनु हुँदैन, उत्तरदायी हुनु हुँदैन भन्ने कुरा त हुँदैन। सरकार ढल्ने हो कि भन्ने कुरा भयो। आफूले गर्ने खालका निर्णयहरूमा कहीँ त्रुटिपूर्ण रहेछन् भने, कहीँ गल्ती भएको रहेछन् भने, कहीँ चाहिँ आफूले गरेका निर्णयहरूमा राज्यको प्रोपर्टीलाई थोरै दुरुपयोग गर्ने खालका प्रक्रियाहरूमा मिस्टेकहरू भएका रहेछन् भनेदेखि त त्यो त चाहिँ तपाईँको चाहिँ समीक्षा गर्दै मूल्याङ्कन गर्दै त्यसलाई त करेक्सन गर्ने प्रक्रियाबाट लैजाने कुरा हो। त्यसले त राज्यलाई बलियो बनाउने कुरा हो, त्यसले त राजनीतिक सिस्टमलाई बलियो बनाउने कुरा हो। यो सन्दर्भमा अब त्यसले राजनीतिक दलहरूलाई छानबिन गर्ने हो भने राजनीतिक दलहरूलाई पनि जवाबदेही बनाउँदै लैजाने कुरा हो। अब यो यस्तो चाहिँ अब तपाईँको चाहिँ निश्चित रूपले अब यसलाई कसरी हेर्ने भन्ने कुरा हो हैन, यसलाई कसरी हेर्ने भन्ने कुरा हो। राज्यको अङ्गहरूबाट गर्ने कार्यहरूको सन्दर्भमा या व्यक्ति नेताहरूले गर्ने कार्यहरूको सन्दर्भमा त्रुटिविहीन भन्ने त दुनियाँमा कोही हुँदैन, गल्तीविहीन भन्ने कुरा त कसैको पनि हुँदैन हैन। गल्ती कमी कमजोर त हुन सक्छ, गल्ती कमी कमजोरीलाई सुधार गर्दाखेरि नेताहरू झन् स्थापित हुँदै जान्छ भन्ने लाग्छ। विधिको शासनलाई फलो गर्दाखेरि नेताहरू स्थापित हुँदै जान्छ, सिस्टम स्थापित हुँदै जान्छ हैन, डेमोक्रेटिक सिस्टम स्थापित हुँदै जान्छ, नेताहरू स्थापित हुँदै जान्छ हैन। कमी कमजोरीलाई चाहिँ तपाईँको चाहिँ आत्मसातीकरण गर्दै स्वीकार गर्दै राज्यले कुनै पनि कानुनकै दायराभित्र कारबाही गरेर प्रक्रिया अगाडि बढ्छ भने हामीले यसलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, मद्दत गर्नुपर्छ। यसले चाहिँ राज्यलाई स्ट्रेन्थेन गर्ने कुरामा पनि मद्दत मिल्छ, राज्यलाई शुद्धिकरण गर्ने कुरामा पनि मद्दत मिल्छ, पार्टी नेताहरूलाई शुद्धिकरण गर्ने कुरामा पनि मद्दत मिल्छ भनेर त यसमा त झन् हैस्टेमा होस्टे गर्दै सहयोग गर्नुपर्ने कुरा हो हैन। एउटाले अर्कोलाई किन कारबाही, यहाँ त हड्डी हाँसेका छन् एमालेका। अब बाबुराम पनि फस्ने भए, माधव नेपाल पनि फस्ने भए, यो गठबन्धन फुट्ने भयो, सरकार ढल्ने भयो भनेर एमालेहरू त अब यो रूपले चाहिँ तपाईँको यसरी जोडेर चाहिँ तपाईँको एकले अर्कोलाई प्रतिशोधको रूपमा लिने, एकले अर्कोलाई निषेधात्मक रूपले लिने हैन, त्यो ढङ्गले चाहिँ हेर्ने, कुन दृष्टिकोणबाट हेर्ने भन्ने कुरा हो चाहिँ हैन, कुन दृष्टिकोणबाट हेर्ने भन्ने कुरा। मलाई लाग्छ अहिले सरकारमा भएका घटकहरूको मामला किन नहोस् हैन, अब इभन एमालेकै नेता कार्यकर्ताहरूकै सन्दर्भमा किन नहोस्, हामी सबैको यो एउटा होल यो भ्रष्टाचार विरोधी अभियानमा मलाई लाग्छ ऐक्यबद्धता छ भन्ने लाग्छ, राष्ट्रिय सहमति छ भन्ने लाग्छ, जोसुकै किन राष्ट्रिय सहमति छ भन्ने लाग्छ। सरकारमा भएका दलहरू त जन स्वयं अभियानकै रूपमा चाहिँ एउटा अगुवाको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ, आफैले त्यो भूमिका निर्वाह गर्ने हैन, आफैले शुद्धिकरण गर्नुपर्छ भनेर भूमिका निर्वाह गर्ने, अर्काको सन्दर्भमा मात्रै शुद्धिकरण गर्नुपर्छ, आफ्नो सन्दर्भमा शुद्धिकरण गर्नु हुँदैन भनेर त मिल्दैन। माधव बाबुराम मात्र होइन, चाहे देउबा प्रचण्ड हुन्, आरजु हुन्, जोसुकै किन नहोस्, हामी आफै शुद्धिकरणको प्रक्रियामा लाग्नुपर्छ भन्ने कुराको अगुवाको भूमिका देखाउन सक्यो भने न त्यो न महान हो त नेता त। अब मेरो अन्तिम प्रश्न, समयले एकदम गर्यो, यति राम्रो कुराकानी गर्नुभयो, अब हामी भ्रष्टाचारमा संलग्न कसैलाई पनि छाड्दैनौँ,
आफै त्यसमा संलग्न छौँ, त्यसकारण यसको चाहिँ शुद्ध छानबिन हुनुपर्छ, दोषी भए जो पनि जानुपर्छ भन्ने कुरा। त एउटा निर्णय हिजो ल्यारकाल लामाका सम्बन्धमा तपाईँहरूले गर्नुभयो, उहाँ त विवादास्पद व्यक्ति हो नि, ब्याङ्कको लगरमा गोली राख्ने मान्छे, नाग्दादेखि थुप्रै विवादहरू छन्, तपाईँको पार्टीको नेता पनि हुनुहुँदो रहेछ उहाँ। अब हिजो लुम्बिनी विकास कोषको चाहिँ तपाईँले उहाँ गरेर नियुक्ति गरिदिनु भयो। यो हजारौँ राम्रो काम भए पनि एउटा चिज चाहिँ नराम्रो भयो भने त्यसले दूषित पारिदिन्छ। यो निर्णय राम्रो हो र? अब पहिलो कुरा त यो विषय मैले अपडेट गर्न पाएको छैन, बुझ्न पाएको छैन, कसो भएको छ भन्ने बुझ्न पाएको छैन। अब पार्टीको हिसाबले त यो पार्टीमा तपाईँको शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढ्ने क्रममा सबै सेक्टरहरूको प्रतिनिधित्व गराउनुपर्छ भन्ने क्रममा चाहिँ त विभिन्न चाहिँ प्रकारका चाहिँ मतलब पार्टीका साथीहरू त सहभागी हुन सक्छ, यो आन्दोलनमा चाहिँ आउन सक्छ। आन्दोलनमा आउने कुरा, सहभागी हुने कुरा एउटा पाटो हो। राज्यका जिम्मेवारी अङ्गहरूमा कसलाई चाहिँ जिम्मेवारी दिने नदिने भन्ने कुरा तत्कालको सन्दर्भमा तपाईँको नेतृत्वले पक्कै पनि विचार पुर्याएर सोचेको हुनुपर्छ भन्ने लाग्छ। कहाँ जिम्मा दिने, कहाँ जिम्मा नदिने, के गर्ने, कसो गर्ने भन्ने विषयहरूमा। त्यसकारणले यो निर्णय तपाईँले जो कुरा सुनाउनु भयो मैले त फर्स्ट टाइम सुन्दैछु। अब यो सबै अपडेट नभएको हुनाले, सबै जानकारी नभएको हुनाले अहिले मैले केही भन्न सक्दिनँ। जस व्यक्तिका बारेमा नभने पनि एउटा ट्रेनको प्रवृत्तिको कुरा गरौँ न। यसरी विवादमा परेका, थुप्रै पटक विभिन्न पार्टी चाहेका, राज्यलाई हानि हुने काम गरेका व्यक्तिहरूलाई पुरस्कृत गर्ने काम चाहिँ गलत हो नि त। निश्चित रूपले राज्यलाई शुद्धिकरण गर्नुपर्छ, पार्टीलाई शुद्धिकरण गर्नुपर्छ भनेर यो अभियानमा लागिरहेको अवस्थामा राज्यका अङ्गहरूमा कतैबाट विवाद नपरुन् भन्ने कुरामा चाहिँ सबैले ध्यान दिनुपर्ने कुरा हो हैन। किन सबैले ओनरसिप लिउन्, सबैले मतलब त्योबाट विवाद नपरुन् र ओनरसिप लिउन्, दायित्व लिउन्। जति चाहिँ राज्यका अङ्गहरूले निर्विवादित ढङ्गले राज्यका अङ्गहरूलाई स्थापित गर्न सक्यो उति राज्य बलियो हुँदै जान्छ, संस्थागत हुँदै जान्छ। त्यसले चाहिँ जनतालाई डेलिभरी सेवा दिने प्रक्रियामा एउटा प्रभावकारी भूमिका निर्वाह हुँदै जान्छ। राज्य स्ट्रङ हुनु भनेको राष्ट्र स्ट्रङ हुनु हो। त्यस कारणले गर्दाखेरि अहिले सकेसम्म राज्यका कामहरू गर्दाखेरि कुनै पनि राज्यका निकायहरू, कुनै पनि राज्यका अङ्गहरूमा सकेसम्म विवाद नपरुन् भन्ने विषयमा भने सबैले ध्यान पुर्याउनु पर्ने विषय हो भन्ने लाग्छ। हस्, धेरै धेरै धन्यवाद सर। हस् ल, धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।